आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आज मे दिवस। आजभन्दा 132 वर्ष अघि श्रमको शोषण गरी अनुचित लाभ लिनेहरूका विरुद्ध श्रमिकहरूले सुरु गरेको आन्दोलनको स्मरणमा मनाउन थालिएको अन्तर्राष्ट्रिय श्रमिक दिवस। यस दिवसको अवसरमा सर्वप्रथम म स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण श्रमजीवी दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। त्यसै गरी यी बितेका 131 वर्षहरूमा श्रमजीवी वर्गले हासिल गरेका उपलब्धिहरूका लागि हार्दिक बधाई ज्ञापन गर्दछु। आजका दिन विश्वभरि नै काम र जीवनको सन्तुलन कायम गराउन क्रियाशील ट्रेड युनियनहरूले वर्षभरि गरेका कामको फेरिस्त सार्वजनिक गर्ने गर्दछन्। श्रमजीवी वर्गका पक्षमा बनाएको दीर्घकालीन योजना र थालिएको तर पुरा हुन बाँकी आफ्ना काम पुरा गर्ने प्रतिबद्धता जनाउँछन् र आर्थिक सामाजिक रूपान्तरणको जारी अभियानमा निरन्तर संलग्न रहने बाचा दोहोर्याउने गर्दछन्। आजको दिन श्रमजीवी वर्गको संलग्नतामा स्थापित शासन व्यवस्था भएका मुलुकहरूमा मे दिवस विजय उल्लास दिवसको रूपमा मनाइन्छ। जनविरोधी श्रमजीवी वर्ग विरोधी सत्ता भएका ठाउँमा विरोध र आन्दोलनकै रूपमा पनि यस दिनलाई मनाउने गरिएको छ। विक्रम सम्वत 2003 देखि 2046 सालसम्म नेपालको सङ्गठित श्रम आन्दोलनले यस दिवसलाई श्रमिकहरूको सम्मानित, समृद्ध र सृजनशील जीवनको लागि भएका सबै आन्दोलनहरूको स्मरण दिवसका रूपमा मनाउँदै आएको थियो। निरङ्कुश राजतन्त्र र पञ्चायती तानाशाहीको अन्त्यपछि भने यस दिवसलाई श्रमजीवी वर्गले हासिल गरेका उपलब्धिहरू सार्वजनिक गर्ने उत्सवका रूपमा पनि मनाउँदै आएको छ। 2 दिन अघि मात्र अप्रिल 28 का दिन विश्वभरि नै ट्रेड युनियनहरूले काम गर्ने क्रममा मृत्यु भएका, घाइते वा अङ्गभङ्ग भएका श्रमिकहरूको स्मृतिमा अन्तर्राष्ट्रिय स्मृति दिवस मनाए। उनीहरूले उराठ लाग्दा तथ्यहरू स्मरण गरे। कार्यथलोमा भएका दुर्घटना वा व्यवसायजन्य रोगका कारण विश्वव्यापी रूपमा हरेक दिन 7,600 मानिस मर्ने गर्दछन्। अस्बेस्टोसको सम्पर्कका कारण हरेक हप्ता 5,000 मानिस फोक्सो सम्बन्धी रोग र क्यान्सरका कारण मर्ने गर्दछन्। दक्षिण एसियामा सालाखाला 4,500 श्रमिकहरूले भवन भत्किएर ज्यान गुमाउँछन्। हरेक दिन 410 निर्माण क्षेत्रका श्रमिकहरू कार्यथलोमै मर्ने गर्दछन्। प्रत्येक मिनेटमा 730 मानिसहरू पेस्टिसाइडका कारण विषाक्त हुने गरेका छन्। गत सालको तथ्याङ्क अनुसार विश्वभरिमा प्रत्येक आधा घण्टामा एकजना स्वास्थ्यकर्मीले कोभिड-19 का कारण ज्यान गुमाएका छन्। समग्रमा 20,78,000 मानिसहरूले वर्षेनी काम सम्बन्धी रोग र कामका क्रममा घाइते भएकै कारण ज्यान गुमाइरहेका छन्। कोभिडकै कारण गत साल 25 करोड काम गुम्यो र यस वर्ष कम्तीमा 13 करोड काम खतरामा रहेको तथ्य अन्तर्राष्ट्रिय रूपमा प्रक्षेपण गरिएको छ। उनीहरूले अधिकार, सुरक्षा, समानता र समावेशिता जस्ता 4 महत्त्वपूर्ण विषयमा आफ्नो ध्यान केन्द्रित गरे। श्रम शक्तिको विकासका लागि सार्वजनिक क्षेत्रको लगानीमा वृद्धि, सार्वजनिक क्षेत्रमा रोजगारी कार्यक्रम, गुणयुक्त काम र श्रमको औपचारीकरण जस्ता उपाय अपनाएर विद्यमान अवस्थामा परिवर्तन ल्याउन सकिने जस्ता उपायहरू अघि सारे। दिदीबहिनी तथा दाजुभाइहरू, नेपालमा हामी विगत 3 वर्षदेखि समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा प्राप्तिको अभियानमा संलग्न छौँ। यो राष्ट्रिय आकाङ्क्षा समतामूलक समाज सिर्जना गरी समान आर्थिक अवसर प्रदान गर्ने र सामाजिक न्यायसहितको समृद्धि सुनिश्चित गर्ने आकाङ्क्षा हो। व्यक्ति व्यक्तिका राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक आयामहरू सशक्त तुल्याउने आकाङ्क्षा हो। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको शतवार्षिकी समारोहमा सम्बोधन गर्दा मैले भनेको थिएँ, हामीले जीवन पर्यन्त रोजगारीको अवधारणालाई श्रमिकले गर्ने कामको प्रकृति जस्तोसुकै भए पनि सबै श्रमिकलाई सामाजिक सुरक्षाको विधिद्वारा पुनः परिभाषित गरेका छौँ। श्रम लचकता र सामाजिक सुरक्षाबीच उचित सन्तुलन सुनिश्चित गरेका छौँ। औपचारिक कि अनौपचारिक क्षेत्र भन्ने विभेदलाई कानुनी रूपमा अन्त्य गरेका छौँ। यसरी हामीले अनौपचारिक क्षेत्रलाई औपचारीकरण गर्ने प्रक्रियालाई सफलतापूर्वक सम्पन्न गरेका छौँ। हामीले यहाँ जे गरिरहेका छौँ, जेनेभामा त्यही उद्घोष गऱ्यौँ। विभिन्न मञ्चहरूमा जे भन्यौँ,
यहाँ त्यही गरिरहेका छौँ। हामीले यस सरकारको 3 वर्षको अवधिमा सामाजिक क्षेत्रमा लगानी बढाएका छौँ। श्रमको सम्मान र मर्यादित कामको अवधारणालाई प्रवर्धन गरिरहेका छौँ। म तथ्यमै बोल्न चाहन्छु, यस अवधिमा विभिन्न 8 प्रकारका सामाजिक सुरक्षा भत्ता पाउनेको सङ्ख्यामा 5 लाख थप भई 30,60,000 पुर्याइएको छ। मासिक रु 100बाट सुरु गरिएको ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता दायरा समेत विस्तार गरी दैनिक रु 100 पुर्याइएको छ। सबै ज्येष्ठ नागरिकको लागि 1 लाखसम्मको निःशुल्क स्वास्थ्य बिमा गरिएको छ। स्वास्थ्य बिमा 75 जिल्लामा विस्तार भएको छ र यसको पहुँच 636 स्थानीय तहमा पुगिसकेको छ। स्वास्थ्य बिमा गर्ने जनसङ्ख्या 38,60,209 पुगेको छ। 2075 मङ्सिर 11 गतेबाट राष्ट्रिय अभियानको रूपमा सुरु गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा करिब 12,000 रोजगारदाता र 2 लाख श्रमिकहरू आबद्ध भइसकेका छन्। नेपाली सेनामा 16 वर्षे सेवापछि निवृत्ति भरणको व्यवस्था लागू गरिएको छ। द्वन्द्वमा घाइते हुनेका लागि निःशुल्क उपचारको व्यवस्था गरिएको छ। विभिन्न आन्दोलन र सङ्घर्षका योद्धाहरूलाई सम्मान र परिचय पत्रको व्यवस्था गरिएको छ। सामाजिक सुरक्षामा वा अन्य पेन्सन कोषमा आबद्ध भएकाहरूले पनि सहभागी हुन पाउने गरी नागरिक लगानी कोष मार्फत थप नागरिक पेन्सन कार्यक्रम समेत कार्यान्वयनमा ल्याइएको छ। शीतलहर र चिसोबाट कठाङ्ग्रिएर मृत्यु हुन नदिने सरकारको प्रतिबद्धता प्रभावकारी रूपमा कार्यान्वयनमा आएको छ। कोही भोकै पर्दैन, भोकले कोही मर्दैन भन्ने सङ्कल्प व्यवहारमा लागू भएको छ। दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको हवाई उद्धार सुरु गरिएको छ। एक आर्थिक वर्षमा 2 लाखभन्दा बढीलाई न्यूनतम 100 दिनको काम वा न्यूनतम ज्यालाको आधा बेरोजगार भत्ता उपलब्ध गराउँदै आएको छ। वैदेशिक रोजगारीमा रहेकाहरूको सुविधाको लागि अनलाइन श्रम स्वीकृति प्रणाली सञ्चालनमा ल्याइएको छ। उनीहरूको अधिकार, मर्यादा र सुरक्षाका लागि गन्तव्य मुलुकसँग श्रम सम्झौता गरिएको छ। स्वदेशमा कार्यरत श्रमिकहरूको पनि बैंक मार्फत तलब भुक्तानी गर्ने प्रणाली सुरु गरिएको छ। दिदीबहिनी तथा दाजुभाइहरू, गत वर्षको सम्बोधनमा मैले सन् 1930 को दशकको मन्दीको स्मरण गरेको थिएँ। त्यस मन्दीले राष्ट्रहरूको सोच्ने प्रवृत्ति बदलिदिएको र चाहेर वा नचाहेर पनि कल्याणकारी बाटोमा हिँड्न बाध्य भएको उल्लेख गरेको थिएँ। अहिलेको समय पनि जारी प्रवृत्तिलाई बदल्ने समय हो। केही दशक अघि जनाधिकारको सन्दर्भमा राज्यको भूमिकाप्रति तीव्र असहमति जनाउँदै छरितो सरकार र राज्यको सीमित भूमिका हुनुपर्छ भन्ने विचारका पक्षधरहरू पनि ट्रिकल डाउन थ्योरीले कहिल्यै काम गरेन, अबको अर्थनीति तलदेखि माथि उक्लिने र मध्यम वर्गलाई समेटेर अघि बढ्ने प्रकृतिको हुनुपर्छ भन्ने ठाउँमा आइपुगेका छन्। कुनै समय सामाजिक क्षेत्रमा लगानी गर्न अन्कनाउनेहरू अहिले त्यसप्रति केन्द्रित हुनुपर्छ भन्नेमा जोड दिन थालेका छन्। गत वर्ष मे दिवस मनाइरहँदा हामीहरू कोरोना भाइरसको महामारीका कारण लकडाउनको बीचमा थियौँ। विकसित वा विकासशील विश्वभरिका कोभिड प्रभावित मुलुकहरूको जे हालत थियो, हामीहरू पनि त्यस्तै अवस्थाको सामना गरिरहेका थियौँ। उत्पादन प्रणालीको कडी टुटेको, सृजनशील हातहरू लकडाउनमा रहेको र समग्र उत्पादनका साधनहरू बन्दाबन्दीमा रहेको अवस्था थियो। हामीले त्यति बेलै भनेका थियौँ, श्रम आधारभूत कुरा हो र जीवन प्रमुख कुरा हो। श्रम बिनाको पुँजी र प्रविधि अर्थहीन हुन्छ भन्ने यस यथार्थले स्पष्ट पारेको छ। त्यसैले हामीले भन्यौँ, जीवन पहिला, त्यसपछि अरू। मेरो नेतृत्वमा सरकार बनेपछि आम श्रमिकको न्यूनतम पारिश्रमिकमा 39% र राष्ट्रसेवक कर्मचारीको पारिश्रमिकमा सरदर 20%ले वृद्धि गरिएको थियो। गत वर्ष आजकै दिनको सम्बोधनमा मैले स्मरण गरेको थिएँ, अवधिको हिसाबले यस वर्ष श्रमिकहरूको न्यूनतम पारिश्रमिक पुनरावलोकन गर्नुपर्ने वर्ष हो। तर तपाईँ हामी सबैलाई थाहा छ, अहिले परिस्थितिले हामीलाई साथ दिइरहेको छैन। यो मेरो गत वर्षको भनाइ हो। परिस्थितिले साथ दिएन भनेर सधैँ व्यवहार चल्दैन। अनिकालमै पनि सकेसम्म भोकै कोही बस्दैन। न्यूनतम पारिश्रमिकको पुनरावलोकन सामान्यतया तिर्ने पक्ष र लिने पक्षका प्रतिनिधिहरूको आपसी सहमतिमा हुँदै आएको थियो। सरकारले सहजीकरण गर्ने र दुई पक्षबीच कुरा नमिल्दा मात्र दुवै पक्षलाई सम्बोधन हुने निर्णय लिँदै आएको थियो। दिने वा लिने
कुनै पक्षले पनि मर्का परेको महसुस नगरोस् भनेर नै हाम्रो श्रम कानुनमा हक र हित सम्बन्धी माग दाबीलाई अलग अलग ढङ्गले व्यवहार गर्ने कानुनी प्रावधान राखिएको हो। हक सम्बन्धी माग भनेको न्यूनतम विषय हो, त्यसलाई उल्लङ्घन गर्न मिल्दैन। त्यसैले कानुनद्वारा नै मान्न बाध्य पारिन्छ। हित सम्बन्धी माग काम लगाउनेको तिर्ने क्षमता र काम गर्नेको कार्यकुशलतामा भर पर्छ। त्यसलाई सामूहिक सौदाबाजीद्वारा लिने दिने गरिनुपर्छ। यो खेल श्रम संसारका दुई सहयात्रीले खेल्ने हो। सरकारले उनीहरूका लागि समान समथर खेल मैदान तयार गरिदिन्छ। त्यसैले गत वर्ष असार 23बाटै सरकारले न्यूनतम पारिश्रमिक पुनरावलोकनका लागि सहजीकरण सुरु गर्यो। यस एक वर्षको अवधिमा भएका झन्डै दर्जन बैठक र छलफलबाट दिनेको अङ्क र लिनेको अङ्कमा सुमधुर सहमति हुन सकेन। गएको वर्ष परिस्थितिले साथ दिएन। यस वर्ष पारिश्रमिक बढ्दैन भन्ने सरकारको आग्रहमा श्रम आन्दोलनले उच्च समझदारी देखायो। म धन्यवाद भन्न चाहन्छु। यस वर्ष त्यस्तै समझदारी उद्यमी व्यवसायीहरूद्वारा देखाइनेछ भन्नेमा म विश्वस्त छु। सायद एक वर्षपछि पनि उस्तै तर थप जटिल परिस्थितिको सामना गरिरहेकोले पनि हुनुपर्छ, न्यूनतम पारिश्रमिक निर्धारणमा यसपटक रोजगारदाता र श्रमिक प्रतिनिधिबीच सहमति हुन सकेन। त्यसैले सरकारको तर्फबाट म जानकारी गराउँछु, आर्थिक वर्ष 78-79बाट लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक पुनरावलोकन हुन्छ। मासिक पारिश्रमिक रु 13,450बाट रु 15,000, दैनिक पारिश्रमिक रु 517बाट रु 577, प्रति घण्टा पारिश्रमिक रु 69बाट रु 77। म दोहोऱ्याएर भन्न चाहन्छु, सबैलाई सामाजिक सुरक्षाको दायराभित्र ल्याइन्छ। लक्षित समूहलाई सर्वकालिक सामाजिक सुरक्षा र औपचारिक होस् वा अनौपचारिक श्रम क्षेत्र सबै श्रमिकलाई क्रमशः योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा समावेश गरिन्छ। यसको सुरुवात यसै आर्थिक वर्षबाट लागू हुने गरी दैनिक ज्यालादारी र करार सेवामा कार्यरत सरकारी सेवाका कामदार कर्मचारीहरूबाट गरिनेछ। तत्काल विवरण प्राप्त 9,840 सङ्घीय कार्यालयमा कार्यरत कर्मचारीबाट यसको सुरुवात गरिनेछ। 31,500 स्थानीय तहमा कार्यरत र विवरण प्राप्त हुने क्रममा रहेका दैनिक ज्यालादारी तथा करार सेवामा कार्यरत सङ्घीय कार्यालयमा कार्यरत कर्मचारीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सामेल गर्ने निर्णय गरिसकिएको छ। दिदीबहिनी तथा दाजुभाइहरू, अहिले फेरि कोरोना भाइरस महामारीको दोस्रो एवं घातक छालले हाम्रो देशलाई पनि लपेट्दैछ। यसै हप्ताबाट शर्तसहितको निषेधाज्ञा लागू गरिएको छ। यसबाट सिर्जना हुने स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण श्रमजीवी नेपाली दिदीबहिनी तथा दाजुभाइहरूको पीडाप्रति म जानकार छु। त्यस पीडाप्रति संवेदनशील हुँदै हार्दिक ऐक्यबद्धता व्यक्त गर्दछु। श्रमिकको लागि काम र पारिश्रमिक मुख्य कुरा हो। सबै मानिसका लागि जीवन सर्वाधिक महत्त्वपूर्ण कुरा हो। त्यसैले यस महामारीबाट आम नेपालीको जीवन रक्षाका लागि सरकार संवेदनशील छ। कोभिडको दोस्रो छाल नआएको भए सरकारको ध्यान अहिले महामारी विरुद्धको खोपमा मात्र केन्द्रित हुने थियो। अहिले हामी महामारी नियन्त्रण, उपचार र रोकथाम साथसाथै गर्नुपर्ने अवस्थामा छौँ। सरकार सीमित स्रोतबाट अधिकाधिक सेवा प्रदान गर्न प्रतिबद्ध छ। स्मरण गरौँ, सबै नागरिकलाई निःशुल्क खोप उपलब्ध गराउने प्रक्रिया सुरु गर्नेमा हामी दक्षिण एसियामै भारतपछि पहिलो मुलुक हौँ। हालसम्ममा पहिलो डोज खोप लगाउनेको सङ्ख्या 21 लाख नागिसकेको छ। दोस्रो डोज खोप लगाउन आरम्भ गरिएको छ। आम श्रमजीवी वर्गसहित सम्पूर्ण नेपालीलाई छिट्टै खोप उपलब्ध गराउनेमा सरकार प्रतिबद्ध छ। तर यी सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो स्वास्थ्य संरचनामा आमूल परिवर्तन गर्ने र स्वास्थ्य सेवालाई भरपर्दो र प्रभावकारी बनाउनु हो। सरकारले त्यसै दिशामा आफ्नो कामलाई तीव्रता दिइरहेको छ। PCR परीक्षण आवश्यकता अनुरूप जारी छ। ल्याब सङ्ख्या 0बाट 87 पुगेको छ। अस्पताल र स्वास्थ्य चौकीमा कुल शैय्या 8,982 छ। उपलब्ध शैय्या सङ्ख्यामा 38.4%ले थप भएको छ। यस वर्ष मात्र 309 स्थानीय तहमा आधारभूत अस्पताल निर्माणका लागि एकैपटक शिलान्यास गरिएको छ भने थप अस्पतालहरू समेत गरेर 396 आधारभूत तहका अस्पतालहरू
को काम प्रारम्भ भएको छ। अर्को वर्ष थप 204 स्थानीय स्तरका अस्पताल निर्माण सुरु गरिनेछ। आगामी 2 वर्षभित्र सम्पन्न हुने स्थानीय स्तरका यी अस्पतालहरूमा 8000 शैय्या थप हुनेछ। आइसियु शैय्या 400 थपिएको छ। भेन्टिलेटर सहितको शैय्या 300 र उच्च निर्भरताका लागि 2000 शैय्या थपिएको छ। कोभिड-19 को महामारीको सामना गर्ने क्रमसँगै केन्द्रमा 300 बेड र सबै प्रदेशमा 50 बेडका संक्रामक रोग अस्पताल निर्माण गर्न प्रक्रिया प्रारम्भ गरिएको छ। एउटा पक्षमा स्पष्ट हौँ, कोभिडको महामारीलाई हाम्रो असल अनुशासनले मात्र नियन्त्रण गर्न सकिन्छ। संक्रमण र व्यवसायमा सन्तुलन कायम गर्न सावधानीका साथ व्यवहार गर्नुपर्छ। खोपसँगै सतर्कता अघि बढाइनेछ। संक्रमणको रफ्तारलाई ब्रेक लगाएपछि परिस्थितिमा सुधार गर्न सकिन्छ। जहाँ भिड त्यहीँ कोभिड त्यसै भनिएको होइन। सामाजिक दूरी कायम गर्न र अनिवार्य मास्क लगाउन त्यसै आग्रह गरिएको होइन। दिदीबहिनी तथा दाजुभाइहरू, गत साल चाहिँ यस वर्ष पनि दोहोऱ्याउन चाहन्छु, हाम्रो प्रयास टुट्दै गरेको उत्पादन सम्बन्धको कडीलाई फेरि दुरुस्त गर्ने र अवरुद्ध उत्पादन प्रणालीलाई सुचारू गर्नेमा केन्द्रित हुनेछ। कामको सुरक्षा र थप रोजगारीको सिर्जना हाम्रो लक्ष्य हुनेछ। गत साल चाहिँ यसपटक पनि हाम्रो प्रयास हुनेछ काममा रहेकाहरूको न्यूनतम पारिश्रमिक सुनिश्चित गर्ने, काममा संलग्न कसैको पनि आम्दानी रोकिने वा खोसिने स्थिति आउन नदिने, सङ्घ, प्रदेश र स्थानीय तहमा श्रम प्रदान प्रविधि परिचालनको प्रबन्ध गर्ने, श्रम र प्रविधिको संयोजन तथा ज्यालासहित जनसहभागिताको विकास मोडल अवलम्बन गर्ने। दिदीबहिनी तथा दाजुभाइहरू, गत साल यसै समयदेखि बरालिएको हाम्रो राजनीति अझै सुध्रिएन भन्नुपर्दा मलाई बेहद पीडा भएको छ। स्थिरता र विकासको जनचाहनामा केही नेताहरूको अतृप्त आकाङ्क्षा, कुण्ठा र ईर्ष्याका कारण एक प्रकारको अराजक अवस्था सिर्जना भएको छ। केन्द्रमा सुरु भएको गडबडी प्रदेश र स्थानीय तहसम्म पुगेको छ। प्रतिगमनको नाटकीय प्रचारले सरकारप्रति भ्रम सिर्जना गर्ने र जनमानसमा नेताहरू तथा पार्टीप्रति वितृष्णा बढाउँदैछ। गत सालको सन्देशमा मैले भनेको थिएँ, नेपाली ट्रेड युनियन आन्दोलनले राजनीतिक आन्दोलनलाई धेरै कुरा सिकाएको छ। अप्ठ्यारोमा नहड बढाउने, अनिकालमा मिलेर बिउ जोगाउने, सहकालमा भएका नाफाको न्यायोचित वितरणमा सामाजिक संवाद गर्ने, विविधताबीच एकता कायम गरी अघि बढ्ने। ट्रेड युनियन आन्दोलनले सिकाएको यो पाठ राजनीतिक आन्दोलनले ग्रहण गर्नै सकेन। नेपाली ट्रेड युनियन आन्दोलनले हामीलाई सिकाएको अप्ठ्यारो घडीमा मिलेर अघि बढ्नुपर्छ, आफ्ना आकाङ्क्षाको आकाशतिर माथि माथि मात्र होइन, जनता भएतिर तल पनि हेर्नुपर्छ भन्ने पनि राजनीतिक नेतृत्वले महसुस गर्न सकेन। कमी कमजोरी भए सच्याउनुपर्छ, अराजक होइन अनुशासित हुनुपर्छ, समयको ख्याल गर्नुपर्छ, आफैलाई घात गर्ने होइन इमान्दार बन्नुपर्छ भन्ने त ठ्याम्मै बुझेन र ग्रहण गरेन। असंवैधानिक, गैर कानुनी र अमर्यादित बाटो त कसैले पनि अवलम्बन गर्नै हुँदैन। मलाई लाग्छ अभियानमा लागेकाहरूले हार खानुहुन्न। एकै ठाउँमा झर्ने पानीको धाराले पनि ढुङ्गालाई पाल पारेको हामीले देखेकै छौँ। समाज परिवर्तनको कुरा पनि त्यस्तै हो। हामीले हाम्रो सत् प्रयासलाई जारी राख्नुपर्छ। मे दिवस 2021 को यस अवसरमा नेपालका मान्यता प्राप्त ट्रेड युनियनहरूको साझा संस्था संयुक्त ट्रेड युनियन समन्वय केन्द्र र त्यसको छातामुनि समेटिएका सबै ट्रेड युनियनहरू, तिनमा आबद्ध श्रमिकहरू र सम्पूर्ण श्रमजीवी जनसमुदायलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।